दुईटा एक्सरसाइज फर्स्टकोमा पढ्छौँ अनि तीनटा त्यो एक्सरसाइज हिजो चाहिँ हामीले फर्स्टकोमा पढ्छौँ। फर्मुलाहरू लेख्यौँ कि लेखेनौँ? फर्मुला केही लेखा छैन, फर्स्टमा मैले जुन देखाइरहेको छु हजुर यही फर्मुला हो फर्स्टमा। ए हस् अब यो PA इक्वल टु अब P भनेर लेख्छु, P भनेको नम्बर अफ सक्सेस भनेर भन्छौँ, Q भनेको नम्बर अफ फेलर पनि भन्छौँ हैन, प्रोबेबिलिटी फर सक्सेस प्रोबेबिलिटी फर फेलर पनि भन्छौँ। P भनेको प्रोबेबिलिटी फर सक्सेस भयो। अब P इक्वल टु नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ इक्वली लाइकली केसेस भन्छौँ अथवा टोटल नम्बर अफ स्याम्पल स्पेस भने पनि भन्छ यसलाई हैन। PA इक्वल टु अथवा PA कम्प्लिमेन्ट इक्वल टु Q प्रोबेबिलिटी फर फेलर। PA भनेको प्रोबेबिलिटी फर सक्सेस भयो भने PA कम्प्लिमेन्ट भनेको प्रोबेबिलिटी अफ फेलर भयो, त्यो भनेको Q ले पनि डिनोट गर्छौँ। र यसलाई चाहिँ हामी 1 माइनस PA भनेर लेख्छौँ, किन भन्दा प्रोबेबिलिटी भनेको जहिले पनि कतिको बिचमा पर्छ, 0 र 1 को बिचमा पर्छ। त्यही भएर हामीले टोटललाई 1 जस्तै सेटमा युनिभर्सलमा U लेखे जस्तै यहाँ चाहिँ टोटल युनिभर्सल भनेकै कति हुन्छ, 1 हुन्छ। त्यही भएर 1 माइनस PA लेख्छौँ, द्याट इक्वल टु 1 माइनस M अपन N भनेर लेख्छौँ। अब यहाँ थोरै फर्मुला के उयसमा आएको छु, दुईटा इभेन्ट्सको लागि मात्रै छ भने PA और B भनेको जस्तै अरले चाहिँ हामीले के जनाउँछ, अर भनेको प्लस जनाउँछ अथवा युनियन जनाउँछ। अब PA और B इक्वल टु PA प्लस PB हुन्छ, अथवा यसलाई हामीले PA युनियन B भनेर लेख्न सकिन्छ। PA युनियन B इक्वल टु PA प्लस PB। यो जेनरली हाम्रो चाहिँ इफ टु इभेन्ट्स आर म्युचुअली एक्सक्लुसिभ भएको केसमा है, दुईटा इभेन्ट्सहरू म्युचुअली एक्सक्लुसिभ छ भने त्यो अवस्थामा मात्र यो फर्मुला। अरू फर्मुलाहरू त योभन्दा पछिल्लो एक्सरसाइजमा आउँछ, धेरै नचाहिने भएर यहाँ चाहिँ अहिले यति सामान्य रूपमा मात्र यो फर्मुला PA युनियन B अथवा PA और B इक्वल टु PA प्लस PB। जेनरली यति लेख्दाखेरि होला यसमा तलको। अब PA भनेको M1 by N, अब P2 भनेको PB भनेको M2 by N, PA और B भनेको M1 by N प्लस M2 by N इक्वल टु M1 प्लस M2 डिभाइड बाई N हुन्छ भनेर चाहिँ यो सामान्य सोलुसन जस्तो मात्रै बनाएको मैले। अब 3 इभेन्ट्सको लागि नि जस्तै हामीले चाहिँ के गरेछौँ भन्दाखेरि PA और B और C भनेर PA प्लस PB प्लस PC है, यो तीनटा चाहिँ इभेन्ट्स छ। तीनटा इभेन्ट्सलाई यो पनि म्युचुअली एक्सक्लुसिभ भएको केसमै हो है, किनभने तीनटा डिसजोइन्ट सेट भएको केसमा मात्रै हो। मैले खालि त्यो मात्र पढाएको छु, इन्क्लुसिभको अझै फर्मुला लेखा छैन, अर्को एक्सरसाइजमा आउँछ, त्यसपछि अर्को एक्सरसाइजमै लेखौँला भनेर। PA और PB और C भनेर आयो भने अब PA प्लस PB प्लस PC, प्रोबेबिलिटी अफ A प्लस प्रोबेबिलिटी अफ B प्लस प्रोबेबिलिटी अफ C। यसलाई छुट्टै छुट्टै रूपमा हेर्दाखेरि PA भनेको M1 by N, PB भनेको M2 by N, PC भनेको M3 by N भयो। र सर यो हामीले लेख्नु पर्छ कि स्लाइडमा पठाउनुहुन्छ सर? मैले यो पठाउँछु पनि, यो पठाउँदाखेरि 1-2 दिन ढिला होला। यो एक्सरसाइज कम्प्लिट भएपछि मैले एक्सरसाइज टोटल पठाउँछु। अहिले यसो नोट बनाउँदाखेरि अब फर टु इभेन्ट्सकै लागि हैन म्युचुअली इन्क्लुसिभ छ भने के गर्ने त भने यसलाई चाहिँ एउटा यहाँ लेख्छु, PA और B और बोथ भनेर क्वेशनहरु आयो भने हैन, त्यसको लागि चाहिँ PA प्लस PB माइनस PA डट B भन्दा नि हुन्छ, PA इन्टरसेक्सन B भन्दा पनि हुन्छ है, यो दुईटा केस। यो फ्याक्टोरियल नोटेसन यहाँलाई थाहा छ कि थाहा छैन? थाहा छ नि है सर? इन्क्लुसिभ यो तपाईं इन्क्लुसिभ र एक्सक्लुसिभ भनेको कस्तो के सर? हैन, म्युचुअली एक्सक्लुसिभ र इन्क्लुसिभ भनेको जस्तै एक्सक्लुसिभ भनेको डिसजोइन्ट भयो हैन, डिसजोइन्ट सेट भनेर जुन हामीले स्कुल लेभलमा पढ्यौं नि, दुईटा सेटहरु ओभरल्यापिङ नभएको छुट्टा छुट्टै भएको पढ्नु छ त, यहाँ देखाइदिन्छु। यो जुन छ नि सेट A र सेट B, यो छुट्टा छुट्टै छ नि। हजुर हजुर हजुर, यो दुईटा ओभरल्यापिङ छैन हैन, यो भनेको म्युचुअली एक्सक्लुसिभ भयो। यदि ओभरल्यापिङ भएर त्यो दुईटा बीचको केही कमन आइदिएको भए के हुन्थ्यो? इन्क्लुसिभ हुन्थ्यो। मैले हिजो एउटा देखाएँ है, भन्छ त यहाँ जस्ट एउटाले अर्कोलाई इफेक्ट नगर्ने।
हेर यहाँ पढ्नुहोस् है त यहाँ ओभरल्यापिङ अर इभेन्ट त्यसलाई नेपालीमा के भन्छ उपयुक्त र अनुपयुक्त वाला त हैन इन्क्लुसिभ र एक्सक्लुसिभलाई हजुर इन्क्लुसिभ भनेको त ओभरल्यापिङ भन्छ ओभरल्यापिङ भनेको एउटा माथि अर्को के भन्छ एउटा माथि अर्को दुईटा बीचमा कमन आउने भने खप्टिएकोलाई खप्टिएको हो त्यो जस्तै यहाँ मैले एउटा एक्जाम्पल दिएँ इन अ थ्रो अफ अनबेस क्युबिक डाई occurrence of multiples 2 or 3 हैन if 6 occurs both the events have the occur in the same trial भने जस्तै हामीले मल्टिपल्स अफ 2 or 3 एउटा क्युबिक डाइसबाट मल्टिपल्स अफ 2 or 3 निकाल्दाखेरि मल्टिपल्स अफ 2 भनेको 2 4 6 भयो हैन हजुर अनि मल्टिपल अफ 3 भनेको 3 6 भयो अ 6 चाहिँ के भयो मल्टिपल्स 2 को पनि भयो मल्टिपल्स अफ 3 को पनि भयो त्यसैले कमन आछ नि दैट इज द ओभरल्यापिङ भयो के हैन अब यदि अब हामीले प्राइम नम्बर र इभन नम्बरमा हेर्यौं हैन अब प्राइम नम्बर भनेको कति हो 2 3 5 हो हैन प्राइम इभन नम्बर भनेको 2 4 6 भयो भनेपछि 2 इज द कमन फर बोथ भयो सो दैट इज द ओभरल्यापिङ सेट भयो अथवा इन्क्लुसिभ भयो ओके सर बुझ्नु भएको कुरो बुझियो सर यो फ्याक्टोरियल नोटेसन थाहा छ कि थाहा छैन यहाँहरुलाई फ्याक्टर अफ नोटेसन 1:2:3 जस्तै मैले यहाँ सामान्य एक्जाम्पल मात्र लेखेको छु हैन n फ्याक्टोरियल भनेको 1 * 2 * 3 * 4 * गर्दै n - 2 n - 1 * n सम्म मल्टिप्लाई गर्दै लेखियो भने यसलाई फ्याक्टोरियल n फ्याक्टोरियल भनेर भन्छौं यो फ्याक्टोरियल नोटेसन जुन एक्सक्लेमेसन साइन छ यसलाई चाहिँ फ्याक्टोरियल भनेर भन्छौं हामी हैन हजुर जस्तै हामी 1 2 3 4 यसरी बढ्दो क्रममा नि लेख्न सक्छौं n सम्म अथवा हामीले घट्दो क्रममा नि बनाउन सक्छौं n * n - 1 * n - 2 गर्दै जान सक्छौं हैन अस्ति 4 फ्याक्टोरियल भयो भने 4 * 3 * 2 भयो 3 * 2 * 1 भयो हैन अब जस्तै 5 फ्याक्टोरियल भयो भने 5 फ्याक्टोरियललाई हामीले के पनि लेख्न सकिन्छ 5 * 4 फ्याक्टोरियल भनेर लेख्न सकियो के किन फेरि 4 फ्याक्टोरियल भनेको त 4 * 3 * 2 * 1 हो हजुर हजुर यसरी चाहिँ फ्याक्टोरियल नोटेसनलाई यसरी लेख्न सकिन्छ भनेर चाहिँ भनेको छ मैले यहाँ बनाउँदा एउटा भेन्डी लेख्न यहाँलाई आज ए हो सायद आज छैनला यसमा जस्तै परमुटेसन कम्बिनेसन हामीले ब्याचलरमा त पढेको यहाँले बिर्सिसक्नु भयो होला सायद हैन परमुटेसन र कम्बिनेसन भनेको दुईटै यस्तो सर हेर्दाखेरि यस्तो यस्तो देखिन्छ तर हामीले छुट्टै तरिका के हो त भन्दाखेरि चाहिँ लेख्नुस् है यसलाई मेरो स्लाइडमा छैन हो जस्तै परमुटेसन भनेको अरेन्जमेन्ट हो परमुटेसन इज द अरेन्जमेन्ट अर्को आयो कम्बिनेसन अहिले म बताउँछु एक्जाम्पल कम्बिनेसन भनेको सिलेक्सन हो अब सर्टकटमा बुझ्न चाहिँ है जस्तै यन एउटा अब्जेक्ट छ हैन अब अर्को एक्जाम्पल दिन्छु जस्तै एउटा बसमा 7 वटा भ्याकेन्ट सिट छ 7 वटा सिट छ र 7 जना कति तरिकाले मिलेर बस्न सक्छन् भनेर 7 वटा सिट छ 7 वटा सिटमा 7 जना मान्छे कति तरिकाले मिलेर बस्न सक्छन् भन्ने कुरा हो यो मिलेर बस्न सक्छन् भन्ने कुरो के हो अरेन्जमेन्ट हो हजुर यो चाहिँ के हो परमुटेसन हो है 7 वटा सिट छ 7 वटा सिटबाट 7 वटा सिटमा 7 जना मान्छे कति तरिकाले मिलेर बस्न सक्छन् दैट इज द अरेन्जमेन्ट हैन अरेन्जमेन्ट भनेको परमुटेसन अब हामी यो परमुटेसनमा जान्छौं जस्तै यस्तै क्वेशन छ अब 7 जना मान्छे छन् 7 जना मान्छेबाट हामीले 2 जना मान्छे चाहिँ छान्नु पर्ने छ भन्छ 2 जना मान्छे छान्नु पर्ने भनेको चाहिँ सिलेक्सनको कुरा आयो भनेपछि यो भनेको के भयो कम्बिनेसन भयो यहाँसँग बुक कतिजनासँग छ कि छैन बुक छ सर छैन मसँग हैन पनि छैन सर म त्यसरी म आज अपडेट गर्छु यसलाई कम्बिनेसन र परमुटेसन फर्मुला अपडेट गर्छु पेज नम्बर भन्नु पेज नम्बर
यदि हामीसँग खनालको छ भने पेज नम्बर 3 मा हेर्नुस्। सर खनालको हो भने कतिमा हेर्ने अरे? पेज नम्बर 3 पेज नम्बर 3 ल। यदि यहाँहरुसँग सम्झनाको छ भने है सम्झना पब्लिकेसनको पेज नम्बर 17 मा हेर्नुस्। खनालको कति पेज नम्बर भन्नुभयो सर? पेज नम्बर 3 सर भन्नु। पेज नम्बर 3 को त्यहाँ लास्टमा छ परमुटेसन एन्ड कम्बिनेसन भनेर छ हैन? यस सर। हो त्यसमा चाहिँ अब अरु धेरै कुराहरु माथिको हेर्नु पर्दैन। यहाँ चाहिँ के भन्छ भने the process of selecting the things from upward combination हैन? सिलेक्सन गर्ने कुरालाई कम्बिनेसन भन्छ and that of the arrangement things in the any manner is called permutation भन्छ हैन? सिलेक्सन गर्ने कुरालाई कम्बिनेसन र अरेन्जमेन्ट गर्ने कुरालाई permutation भन्छ। The permutation of a different object things taking r at a time is denoted by the symbol NPR. NPR भनेर पढ्छौँ है यसलाई। Thus NPR equal to n factorial upon n minus r factorial। यो चाहिँ हामीले के भयो भन्दाखेरि यसले के गर्नु छ n वटा अब्जेक्टमा r वटा अब्जेक्टलाई के गर्नु छ अरेन्ज गर्नु छ भन्ने कुरा यहाँ जनाउँछ। टोटल n वटा अब्जेक्ट छ त्यो मध्ये r वटा अब्जेक्टलाई अरेन्ज गर्नु पर्ने छ भन्ने कुरालाई जनाउँदाखेरि n factorial upon n minus r factorial। यो चाहिँ एउटा फर्मुला हो है। अनि अर्को पेजमा छ सिमिलरली द कम्बिनेसन अफ n डिफरेंट थिङ टेकिङ r एट अ टाइम इज डिनोटेड बाइ द सिम्बल NCR भनेको छ। Thus NCR equal to n factorial upon r factorial upon n minus r factorial। यो चाहिँ मोस्टली युज हुन्छ है हाम्रो सबैलाई युज भनेको ए कम्बिनेसनकै फर्मुला युज हुन्छ। मैले यहाँ थोरै नोट्सहरु बनाएको छु म भन्दिन्छु अहिले चाहिँ यो मैले लेखेको छैन त्यसमा स्लाइडमा लेखेको छैन। थोरै प्रोबबिलिटीमा कन्सेप्ट कसरी लिने मैले कसरी लेख्छु यहाँलाई मैले त्यही अनुसार सिकाउँछु भनेर भनेको छु। सो यसमा चाहिँ के भन्दाखेरि एउटा अब्जेक्ट हो एउटा अब्जेक्टबाट हामीले आरवटा अब्जेक्ट चाहिँ सिलेक्सन गर्नुपर्ने केस आयो भने जस्तै यहाँ 5 वटा अब्जेक्ट छ 5 वटा अब्जेक्टबाट हामीले 2 वटा अब्जेक्ट चाहिँ सिलेक्सन गर्नुपर्ने भयो भने 5C2 भनेको छौं दैट इक्वल टु 5 factorial upon 2 factorial into 2 5 minus 2 factorial भनेको छ। यो चाहिँ यसरी आयो। यसको दुईटा फर्मुला यहाँले फर्मुला यो एक्सरसाइजमा हामीले पढ्ने फर्मुला भनेको यति नै हो है। अब यसपछि मैले थोरै यहाँ चाहिँ नोट्स जस्तो के की जस्तो बनाएको छु। यसमा चाहिँ जेनरली अब पीए भनेको त हामीले अघि नै फर्मुला लेखिसक्यौँ प्रोबेबिलिटी अफ इभेन्ट्स ए इक्वल टु नम्बर अफ फेभरेबल केसेस अपन नम्बर अफ स्याम्पल स्पेस भनेर अघि नै लेखिसक्यौँ दैट इक्वल टु m by n। एउटा त यो सकिसक्यो हैन। अनि अब प्रोबेबिलिटी भनेको जहिले पनि 0 देखि कतिको बिचमा पर्छ 1 को बिचमा पर्छ भन्छ। प्रोबेबिलिटी अलवेज लाइज बिट्विन 0 to 1 हैन। 0 भयो भने दैट इज अनसक्सेस 1 भयो 100% सक्सेस भन्ने कुरा जनाउँछ हैन। त्यही भएर प्रोबेबिलिटी भनेको जहिले पनि 0 र 1 को बिचमै पर्छ। अघि मैले लेखिसकेको छु पीए कम्प्लिमेन्ट इक्वल टु 1 माइनस पीए भनेर अघि फर्मुला लेखिसक्यो त्यो आइसक्यो। अब यसपछि चाहिँ मैले यहाँ के लेखेको छु भने यदि सिलेक्सनको केस आयो जस्तै सिलेक्सन गर्नुपर्छ कुनै पनि एउटा ब्यागमा अब 4 वटा रेड बल छ अनि 5 वटा व्हाइट छ सपोज। अब हामीले सिलेक्सन गर्नुपर्ने भयो एउटा बल र्यान्डमली तानियो व्हाट इज द प्रोबेबिलिटी दैट बल इज रेड एउटा मात्रै भनेछ भने यहाँले कम्बिनेसनको फर्मुला लाउनु पर्दैन है। नलाउँदा हुन्छ डाइरेक्ट गर्न सक्यो नि। एउटा ब्यागमा 4 वटा रेड 5 वटा व्हाइट बल छ एउटा बल हामीले र्यान्डमली तानियो व्हाट इज द प्रोबेबिलिटी दैट बल इज रेड भनेर सोध्यो भने एउटा मात्रै के भयो सिलेक्सन गर्नुपर्ने भयो नि हैन। भनेपछि सिलेक्सन त सिलेक्सनै भयो तर यसमा हामी के नजान्दा हुन्छ कम्बिनेसनको फर्मुला नलाउँदा नि हुन्छ। एउटा मात्रै यसमा डाइरेक्टली हामी सक्छौं किनभने रेड भनेको टोटल 4 वटा हो हैन। अनि टोटल बल भनेको कतिवटा छ 9 वटा भयो। भनेपछि 4 upon 9 हो हैन एउटा केस। अब यदि सिलेक्सनको केस आछ दुईटा अथवा दुईटा भन्दा धेरै सिलेक्सन गर्नुपर्छ भने त्यो केसमा कम्बिनेसन फर्मुला गर्दा सजिलो हुन्छ है। जस्तै यसैमा मैले यसै एक्जाम्पल फेरि यही दिएँ जस्तै 4 वटा रेड बल छ 5 वटा व्हाइट बल छ हैन। त्यसबाट दुईटा बल सिलेक्सन गर्नुपर्ने भयो व्हाट इज द प्रोबेबिलिटी दैट बोथ बल्स आर रेड
त्यो मध्ये दुईटै बल रेड पर्ने सम्भावना कति भनेर सोध्यो। हुन त हामीले 9 10 को गरेको तरिकाले नि गर्न सक्छौँ, दुईटालाई मात्रै दुईटा मात्रै गर्न सजिलै हुन्छ, तर त्यो भन्न सजिलो कम्बिनेसनबाट सजिलो हुन्छ। अब रेड बल, अब हामीले टोटल रेड बल 4 वटा छ र टोटल बल चाहिँ कतिवटा छ? 9 वटा छ। 9 वटाबाट हामीले सिलेक्सन गर्ने दुईटा बल हो र हाम्रो फेभरेबल केसेस के हुन्छ? 4 वटामा कतिवटा हुन्छ? 2टा हुन्छ। यो पछि आउँछ यो एक्सरसाइजमा, अहिले मैले खाली की मात्रै बताएको। 2टा अथवा 2टा भन्दा धेरै सिलेक्सन गर्नुपर्ने केस आयो भने कम्बिनेसनबाट जाँदाखेरि के हुन्छ? सजिलो हुन्छ। तर फेरि यसैमा अब यदि विथ रिप्लेसमेन्ट भनिदियो भने है, यहाँ विथ रिप्लेसमेन्ट र विथआउट रिप्लेसमेन्ट फरक पर्छ नि हैन? जस्तै विथ रिप्लेसमेन्ट भन्यो भने टोटल नम्बर बलमा फरक पर्छ कि पर्दैन? पर्दैन नि हैन? जस्तै 4 वटा मैले अघि भनेको एक्जाम्पल, 4 वटा रेड बल छ अनि 5 वटा व्हाइट बल छ। अब त्यो मध्ये हामीले 2टा बल एकपछि अर्को र्यान्डमली तान्दै गइयो र एउटा हेरिसकेपछि फेरि त्यो बल फेरि ब्यागमा राखियो भने हैन? जस्तै 9 वटा बल थियो टोटलमा, 9 वटा बलबाट एउटा बल तान्यौं, र्यान्डमली हामीले तान्यौं, कुनै पनि बल पर्यो अथवा रेड पर्यो अथवा व्हाइट पर्यो, त्यो कुन बल हो भनेर हेर्यौं र फेरि त्यसलाई लगेर कहाँ राख्दियौं? त्यही ब्याग भित्र नै राखिदियौं भने हैन के हुन जान्छ? टोटल नम्बर बलमा चेन्ज आउँदैन हैन? विथ रिप्लेसमेन्ट भयो भने। विथआउट रिप्लेसमेन्ट भयो भने के हुन्छ? बल हेर्यौं रेड रहेछ, रेड रहेछ भनेर बाहिरपट्टि राख्यौं, तर व्हाइट रहेछ व्हाइटमै बाहिरपट्टि राख्यो भने टोटलमा त एउटा बल घट्यो नि। यदि विथ रिप्लेसमेन्ट भयो भने यो केसमा हामीले जेनरल फर्मुला नै लाउँछौँ, कम्बिनेसन फर्मुला हुँदैन। 2टा बल तान्नु पर्यो, 3टा बल सिलेक्सन गर्नुपर्ने, 4वटा बल सिलेक्सन गर्नु, जतिवटा बल सिलेक्सन गर्नु पर्यो पनि यदि विथ रिप्लेसमेन्ट छ भने हामीले नर्मल फर्मुला PA = M/N नै लाउँछौँ है। यो चाहिँ बुझ्नुस्। सर त्यो के क्वेशनमा भन्छ त? हजुर हैन, कहिले कहिले सोधिन्छ जस्तै क्वेशन यसरी मैले भर्खरै एउटा सानो एक्जाम्पल दिएँ हैन? जस्तै 4टा रेड बल छ, 5वटा व्हाइट बल छ हैन? सपोज in a bag there are 2 red balls and 5 white balls. What is the probability of 2 red balls हैन? Selecting randomly one after another with replacement भनेर भन्दियो नि। लास्टमा विथ रिप्लेसमेन्ट जोड्यो भने है, यदि जोडेन भने त्यो विथआउट रिप्लेसमेन्ट नै हो फेरि। सर केही पनि सोधेन, विथ रिप्लेसमेन्ट विथआउट रिप्लेसमेन्ट केही पनि भनेको छैन नि, त्यो हामीले जेनरलाइजेसन गरेको भनेको विथआउट रिप्लेसमेन्ट नै हो। विथ रिप्लेसमेन्टको लागि विथ रिप्लेसमेन्ट भनेरै आउँछ है। सर हजुरसँग स्लाइडमा क्वेशन छैन सर? स्लाइडमै क्वेशन के? त्यो हेर्दै त्यही क्वेशन अनुसार सल्भ हुन्थ्यो नि, सजिलो हुन्थ्यो। Perfect digest road. What is the विथ रिप्लेसमेन्ट को भन्नु with replacement को generally question book मा without replacement is हैन। without replacement भनेको जस्तै यही क्वेशन जस्तै भयो। There are 11 red and 14 white balls in a bag. 2 balls are drawn. Find the probability that both of them are the same color हैन। अब both are them the same color भनेको अब टोटलमा के छ? 11वटा हेर्नुस् त, 11वटा रेड बल छ हैन, अनि 14वटा कति छ? व्हाइट बल छ। अब फाइन्ड द प्रोबेबिलिटी दैट बोथ अफ देम आर द सेम कलर। सेम कलर भनेपछि दुईटै रेड पनि हुन सक्यो हैन, अथवा दुईटै के पनि हुन सक्यो? व्हाइट पनि हुन सक्यो। अब रेड पर्ने प्रोबेबिलिटी कति र व्हाइट पर्ने प्रोबेबिलिटी कति भन्ने कुरा यो दुईटालाई जोड्नु हामीले हैन। जस्तै यहाँ टोटल नम्बर अफ, मैले यहाँ चाहिँ डाइरेक्ट सोलुसनै लेखेको छु यहाँ चाहिँ, किनभने हामीले यहाँ टोटल बल भनेको कति हुन्छ? 11 + 14 हुन्छ हैन, 25 हुन्छ।
25 मा हामीले कतिवटा बल तान्ने हो त टोटलमा? दुईटा बल तान्ने हो। 2 balls are drawn भन्छ। मैले अघि नै भनेको थिएँ यदि दुईटा अथवा दुई भन्दा धेरै सिलेक्सन गर्नुपर्ने भयो भने कम्बिनेसनको फर्मुलाबाट जाँदाखेरि सजिलो हुन्छ भनेको थिएँ। अब यहाँ दुईटा बलको केस आयो। दुईटा बलको केस आउने बित्तिकै हामीलाई सजिलो कताबाट हुन्छ त भन्दाखेरि कम्बिनेसनबाट जाँदाखेरि सजिलो हुन्छ। कम्बिनेसनमा जाँदाखेरि फर्स्टमा एउटा हामीले नम्बर अफ एक्जिस्टिङ केसेस निकाल्नुपर्छ। नम्बर अफ एक्जिस्टिङ केसेस भनेको नम्बर अफ स्याम्पल स्पेस भनेर जस्तै भयो। किनभने यहाँ त नम्बर अफ ट्रायल्सलाई हेर्छौँ त्यही भएर एक्जिस्टिङ केसेस भन्छौँ हैन। अब टोटल नम्बर अफ वेज इन व्हिच 2 balls क्यान बी ड्रन आउट अफ 25 balls भन्छ हैन। 25 वटा बलबाट हामीले कतिवटा बल सिलेक्सन गर्नुपर्ने छ? दुईटा बल सिलेक्सन गर्नुपर्छ। अघिको कम्बिनेसन कुरा आउट अफ 25 objects 2 objects has to be selected in 25 C2A. You see, total 25 वटा बलबाट हामीले दुईटा बल सिलेक्सन गर्नुपर्ने हो। त्यो कति तरिकाले सकिन्छ त भन्दाखेरि 25 factorial डिभाइड बाइ 2 factorial into 25 minus 2 factorial तरिकाले सकिन्छ भनेको हो। अब क्याल्कुलेटरमा डाइरेक्ट निस्किन्छ है यसको आन्सर 25 C2 गर्दाखेरि। अब क्याल्कुलेटर निकाल्नुस्। क्याल्कुलेटरबाट सजिलो हुन्छ। यो फर्मुला लामो गर्न भन्दा क्याल्कुलेटरबाट सजिलो हुन्छ। एक क्याल्कुलेटर यस्तो टाइपको क्याल्कुलेटर छ नि यसबाट पनि सजिलो हुन्छ। यहाँसँग सकिन्छ क्याल्कुलेटर लिनुहोस् त अङ्क गर्छु कसरी निकालिरहेको भनेर। यो कम्बिनेसन कसरी निकाल्ने हो सर यो साइन्टिफिक क्याल्कुलेटरमा? त्यही बताउन लागिरहेको छु। त्यो बिर्सिसके यार म पहिला त आए जस्तो मान्छे। जस्तै क्याल्कुलेटरमा पहिला सुरु 25 लेख्नु पर्यो हैन। 25 लेख्नुस् फर्स्टमा अनि त्यसपछि शिफ्ट 1 दबाउनु त त्यहाँ सी मोटो सी आउँछ। शिफ्ट अनि 1 शिफ्ट 1 गर्नुस् त आयो। यो क्याल्कुलेटरमा चाहिँ है यस्तो टाइपको त्यो कम्बिनेसन त्यसको कम्बिनेसन वाला आयो। त्यसमा चाहिँ अलि फरक होला नि। संगीताजीले देखाउनु भएकोमा चाहिँ अलि फरक छ होला त्यसमा हेर्नु त। क्यास्टियोको छुट्टै आयो त यसमा त। त्यसमा अर्कै ठाउँमा छ होला। त्यो लेखेछ त्यहाँ हेर्नु त एनसीआर एनपीआर भनेर कतै लेखेछ हेर्नुस् त त्यसमा। n.cr लेखेको छ क्या? लेखेछ एनसीआर पीआर लेखेछ। हो त्यो कहाँ लेखेछ? हो त्यसैमा दबाउनुस् त पहिला सुरु 25 अनि आयो 300 आयो क्यापिटल सी आयो। अब इक्वल टु गर्ने अनि 2 25 क्यापिटल सी 2 आयो हैन। 300 कोन है त कति आयो? 300 फेरि आयो। सुरुबाट भन्नु त। मैले सुरु 25 यो क्याल्कुलेटरमा है मैले यो क्याल्कुलेटर देखेको छु। अहिले चाहिँ यसबाट बताएँ। संगीताजीको अर्को रहेछ उहाँले अर्को हैन। अब क्याल्कुलेटर अनुसार थोरै फरक पनि पर्छ चाहिँ। सर अनि यस्तोबाट फेरि पढ्न त तपाईको हेर्दै छु मैले यहाँ। त्यसमा हेर्दै एनसीआर कता लेखेछ तपाईकोमा? डिभाइडमा हेर्नु त राधाजी डिभाइडमा। हजुर देखे मैले। डिभाइडमा छ हजुर। शिफ्ट डिभाइड गर्दाखेरि आउला हजुरको त्यसो नि। आयो सर। आयो हैन। 25 शिफ्ट डिभाइड अनि 2 गर्नु भने ठ्याक्क आयो है। भयो निकाल्न सक्नुहुन्छ है। अब यो कम्बिनेसन निकाल्ने तरिका भयो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जस्तै टोटल हामीसँग कतिवटा बल छ? 25 वटा बल छ हैन। 25 वटा बलमा हामीले कतिवटा बल सिलेक्सन गर्नुपर्ने? दुईटा बल सिलेक्सन गर्नुपर्ने भनेपछि 25 C2 is the sample space भयो के नम्बर अफ एक्जिस्टिङ केसेस भयो है। अब अथवा n भयो n इक्वल टु 25 C2 भयो। अब हामीलाई क्वेशन के सोध्छ? फाइन्ड द प्रोबेबिलिटी। फर्स्टमा यहाँ चाहिँ टोटलमा दुईटा बल ड्रा गर्न पर्ने हो। हामीले टोटल बलबाट दुईटा बल सिलेक्सन गर्छौं। दैट इज द सैंपल स्पेस अथवा नम्बर अफ एक्जिस्टिङ केसेस भयो।
सो हामीलाई क्वेशन के छ त भन्दाखेरि फाइन्ड द प्रोबेबिलिटी बोथ अफ देम आर द सेम कलर दुईटा नै सेम कलर हुने प्रोबेबिलिटी कति हो दुईटै सेम कलर हुने भनेको रेडबाट पनि हामीलाई दुईटा चाहियो अथवा व्हाइटबाट पनि दुईटै चाहियो त्यो हो नि केस हैन तपाईको सेम हुँदैन एउटा रेड एउटा व्हाइट भयो भने त हुँदैन कुरो बुझ्नु भएको बुझ्नु क्वेशनमा बुझ्यो ए बुझ्छ अब भनेपछि मैले यहाँ के गर्छु भने द नम्बर अफ ways in which 2 red balls can be drawn out of 11 balls equal to 11c2 भनेर लेख्छु यहाँ है भनेपछि हामीले रेड बल टोटलमा रेड बल कति तरिकाले तान्न सक्छौं त भन्दाखेरि 11c2 तरिकाले हामीले सेलेक्सन गर्न सक्छौं रेड बल चाहिँ दुईटा रेड बल त्यस्तै व्हाइट बल चाहिँ कति तरिकाले सक्छौं भनेर लेखेको छ 14c2 टोटल 14 वटा बल हो त्यसमध्ये दुईटा बल सेलेक्सन गर्नु भने 14c2 तरिकाले अब हामीलाई सोधेको बोथ आर द सेम कलर भनेको कि दुईटै रेड चाहियो अथवा दुईटै के चाहियो व्हाइट चाहियो अथवा भनेदेखि अर आयो हैन अर भनेको प्लस हो हैन अब हामीलाई प्रोबेबिलिटी अफ बोथ रेड पनि चाहियो प्रोबेबिलिटी अफ बोथ व्हाइट पनि चाहियो है दुईटै रेड पनि चाहियो दुईटै व्हाइट पनि चाहियो अब म के सोल्युसन लगाइरहेको छु हेर्नुला यहाँसम्म बुझ्नुहुन्छ नि बुझ्यो सर यहाँसम्म बुझ्यो दुईटा बल सेलेक्सन गरेको हो हैन त्यो मध्ये हामीले के चाहियो भन्दाखेरि हामीले दुईटा रेड बल कति तरिकाले तान्न सक्छौं सेलेक्सन गर्न सक्छौं भन्ने कुरा एउटा भयो तर अर्को कुरा दुईटा व्हाइट बल हामीले कति तरिकाले सेलेक्सन गर्न सक्छौं भन्ने कुरा निकाल्यो है अब तर हाम्रो क्वेशन के हो त भन्दाखेरि बोथ अफ देम आर द सेम कलर हो सेम कलर कि दुईटै व्हाइट हुनु पर्यो अथवा दुईटै ब्ल्याक सरी रेड हुनु पर्यो भन्ने कुरा अब त्यसको लागि हुन्छ नि अब देयर आर two cases both balls are red not I'm getting red maybe 11c2 divided by 25c2 maybe number of favored cases upon number of sample cases यो यहाँ पनि याद गर्नु है नम्बर अफ फेभरेट केसेस भने हाम्रो के भयो दुईटै रेड बलको केस भनेको अब 11c2 भयो upon total number of cases upon total number of existing cases भने पनि 25c2 भयो अब both color are white हुने केस के हो त probability of getting 2 white plus भनेको 14c2 divided by 25c2 भयो प्रोबेबिलिटी मैले अघिसम्म चाहिँ टोटल नम्बर अफ फेभरेट केसेस र टोटल नम्बर अफ स्याम्पल स्पेस निकालेको थिएँ हैन अब यहाँ आएर चाहिँ के भयो भन्दाखेरि अब प्रोबेबिलिटी निस्क्यो अब प्रोबेबिलिटी अफ गेटिङ 2 रेड बल्स के भयो प्रोबेबिलिटी अफ गेटिङ 2 व्हाइट बल्स के भयो अनि सिन्स द केस 1 and 2 आर म्युचुअली एक्सक्लुसिभ किन रेड बल र व्हाइट बलमा के छैन इन्टरसेक्सन छैन therefore probability of both balls are the same color that means probability of 2 red or 2 white equal to probability of 2 red plus 2 white हुन्छ त्यो भनेको माथिको फर्मुला माथिकोलाई जोड्दिएको हो यहाँ 11c2 divided by 25c2 plus 14c2 divided by 25c2 त्यसलाई जोड्दाखेरि यो आउँछ एन्सर भनेको यसरी चाहिँ निकाल्दैछु है 55 र 91 त आइसकेको थियो आउट अफ 300 अब यो तलको सोलुसन त आफै गर्नुस् है सर हजुर यो सोलुसन गर्दाखेरि यस्तो डाइरेक्ट गर्न मिल्छ र एक्जाममा यसरी गर्ने यो यहाँले किन टाइम वेस्ट गर्नु फर्मुला देखाउनु पर्दैन पर्दैन सर्ट 3 क्वेशनमा into आउँछ 2 into 5 into गर्दा त यो कहाँ भ्याइन्छ र 4 घण्टामा हामीले क्वेशन तपाईले कसरी चाहिँ टाइम बचत गर्नु पर्यो किनभने डाइरेक्ट रिग्रेसनको एउटा हिसाब गर्न सर क्याल हानेरै निकाल्ने हो क्वेशनको हिसाब गर्न त 1 घण्टा लाग्छ एउटा त्यही भएर डाइरेक्ट भनेको कति हो डाइरेक्ट लेखिदिनुस् अनि 25c2 भनेको कति डाइरेक्ट लेखिदिनु सकियो त एक्जाममा यो कति मार्क्सको आउँछ सर तपाईको यसबाट लगभग 5 मार्क्स हो सियोर छ यो एक्सरसाइजबाट 7.5 मार्क्सको पनि आहा यो एक्सरसाइजबाट 5 मार्क्सको हैन हजुर यो पछिल्लो एक्सरसाइजबाट 7.5 मार्क्सको अनि त्यसपछि तीनटा च्याप्टर बाँकी रहन्छ बायोनोमियल अनि त्यहाँ चाहिँ पोइजन नर्मल त्यो तीनटाबाट फेरि 12 मार्क्सको
गर्दाखेरि 25 मार्क्स जेनरली 25 मार्क्स नै यहाँहरुको क्वेशन आउँछ प्रोबेबिलिटीबाट यो बाइनोमियल अलि फरक भयो यो थ्योरी अफ प्रोबेबिलिटीबाट 12 मार्क्स को 12.5 जान्छ क्या काउन्ट गर्दै मार्क्स मलाई त सर आउँदैन प्रोबेबिलिटी पहिल्यै त्यसो भने चाहिँ कहाँ आउँछ त कति मार्क्स छोड्ने पहिलेदेखि भन्दा त इजी नै छ आएको मैले प्रोबेबिलिटी आएन एउटा एक्जाम्पल दिएँ यहाँलाई अब यदि सिलेक्सन केसमा विथ रिप्लेसमेन्ट छ भने चाहिँ नर्मल फर्मुला लगाउने भनेको त्यो मैले भोलि गरिदिन्छु है एउटा क्वेशन चाहिँ यसको क्वेशन चाहिँ अब अर्को केस लेखेछु मैले यहाँ अब क्वेशनमा हेर्नु चाहिँ कहिले काहीँ यो आछ एकचोटि पहिला आछ अहिले म यहाँको चाहिँ म 2 वर्षको अब पुरानो उसमा चाहिँ आछ यदि odds in favor है यो odds चाहिँ लेख्नु होला odds in favor अथवा odds against मैले यसलाई उ गर्दै पर्यो मैले लेख्नु पर्छ नि पर्दैन नि हैन बुझ्नुहुन्छ नि odds in favor र odds in against जस्तै कस्तो भनेर दिन्छ भन्दाखेरि बुकको बुकमा हेर्नुहोस् बुक छ भने पेज नम्बर 25 मा 23 मा लास्ट क्वेशन 15 नम्बर क्वेशन पेज नम्बर कति भन्नुभयो सर 23 93 यो एक्सरसाइज 1.1 को लास्ट क्वेशन खनालको सर खनालको अर्को कुन छ यहाँहरुसँग बुक छ र अर्को फरक अर्को छ भने भन्नु चाहिँ म त्यसको पेज नम्बर भन्नुहुन्छ मेरो केइसी को हो उहाँले केइसी को बुक निकाल्छु म के दियो भन्दाखेरि रेशियो दियो 2:3 भनेर हैन द odds in favor र द odds against दुईटा केस छ नि एउटा फेभरको केस छ एउटा अगेन्स्टको केस छ फाइन्ड द प्रोबेबिलिटी अफ अकरेन्स अफ दिस इभेन्ट्स हैन यहाँ कोही के सोधेछ हैन अकरेन्स अफ दिस इभेन्ट्स मात्र हैन तर हामीले बुझ्ने केबाट भन्दाखेरि फेभरमा दिन्छ कि अगेन्स्टमा दिन्छ त भन्ने कुराले हामीले निकाल्नु पर्ने के हो भन्ने कुरा एउटा बुझ्यौं है जस्तै फेभरमा दियो भने हामीले के गर्छौं भन्दाखेरि त्यसलाई यो रेशियोलाई m/n भन्यौं भने हैन अब फेभर हैन अगेन्स्टमा आयो भने m/m + n गर्छौं प्रोडिसक्यो के त्यति हो यसमा मान्ने के भयो भन्दाखेरि द odds in favor of an event are 2:3 find the probability of the occurrence of these events भन्यो भने जस्तै a probability for the favor that equal to 2/2 + 3 यति गर्दै सक्यो अनि अगेन्स्टको चाहिँ के भयो 5/7 + 5 भयो अगेन्स्ट र फेभरमा कुरो बुझ्नु भयो नि सर एकचोटी फेरि भनिदिनुस् न जस्तै यहाँ दुईटा केस छ हैन एउटा भनेको फेभरको केस छ एउटा भनेको अगेन्स्टको केस छ जे भए पनि रेशियो दिएछ नि यहाँ m/n को रेशियोमा हैन तर त्यसलाई हामीले फर्स्टलाई हामीले m सेकेन्डलाई m मान्यौं भने अब हामीले फेभरमा दिँदाखेरि फेभर भनेको m लाई लिने भयो अगेन्स्ट भन्दाखेरि n लाई लिने हो के हामीले कुरो बुझ्नु भयो नि फेभर भन्दाखेरि m लाई लिन्छौं अगेन्स्ट भन्दाखेरि n लाई लिन्छौं तर m अपन फेभर लिँदाखेरि m अपन टोटल नम्बर टोटल भनेको m + n भयो हैन अगेन्स्ट हुँदाखेरि n अपन m + n टोटल नम्बर दैट इज m + n यसरी चाहिँ निकाल्छौं कुरो बुझ्नु भयो अगेन्स्टको भन्दै अगेन्स्टको के रे n अपन m हैन अगेन्स्टको के रे n जस्तै फेभर हुँदाखेरि चाहिँ m लिने भयो हैन m भयो अगेन्स्ट हुँदाखेरि चाहिँ n लिने भयो तर प्रोबेबिलिटी कसरी निकाल्छौं भन्दाखेरि फेभरको लागि पनि m अपन m + n नै भयो अनि अगेन्स्टको लागि लिने भनेको त n भयो n अपन m + n नै भयो के तलको त सेम नै भयो
अब यसमा कुन फेभरमा m र पनि कुन n हो सर m प्लस n डिभाइड बाइ m प्लस n नै हुन्छ सर। तल चाहिँ m प्लस n नै भयो दुईटैको लागि हैन, हजुर फेभर र अगेन्स्ट जे भए पनि। अब माथि चाहिँ फरक पर्ने हो, फेभर हुँदाखेरि m लिनु पर्यो, अगेन्स्ट हुँदाखेरि l लिनु पर्यो। ए ए सर हस् यसलाई सर। सल्भ गर्दाखेरि के सल्भ गर्ने सक्यो त्यति हो। ए यसमा 2 फर्स्ट एक्जाम्पल छ नि 2 and रेशियो 3 यसमा कुन हजुर। n र कुन m फर्स्टको m 2:3 है, m is to n। ए हजुर सर फर्स्टको जस्तो 2/3 भयो। 2/5 2/5 भयो अनि सेकेन्डको 5/12 5/12 सक्यो त्यति हो है। एगन सुनि त्यो पछाडि लिनु पर्यो हैन सर? हजुर हो। अब अर्को मैले यहाँ लेखेको छु, यदि प्रोबेबिलिटीमा अर भनेर आयो भने हामीले के गर्नुपर्छ अरे, फाइन्ड द प्रोबेबिलिटी अफ ए अर बी भन्यो भने प्रोबेबिलिटी अफ ए अर बी भन्यो भने प्लस साइन लिनु पर्यो हैन, अथवा पीए प्लस पीबी निकाल्नु पर्यो, अथवा पीए युनियन पीबी निकाल्नु पर्यो, पीए युनियन पीबी निकाल्नु पर्यो, बी निकाल्नु पर्यो हैन। अनि एन्ड भनेर आयो भने फाइन्ड द प्रोबेबिलिटी अफ ए एन्ड बी भनेर आयो भने हामी के निकाल्नु पर्यो, इन्टरसेक्सन निकाल्नु पर्यो है। यो कुरा चाहिँ ख्याल गर्नु होला, पीए इन्टु पीबी पनि हुन सक्छ अथवा पीए इन्टरसेक्सन बी पनि हुन सक्छ है। यदि फाइन्ड द प्रोबेबिलिटी अफ ए अर बी भनेर आयो भने हामीले निकाल्नु पर्ने भनेको ए युनियन बी भयो हैन। अनि फाइन्ड द प्रोबेबिलिटी अफ ए एन्ड बी भनेर आयो भने हामीले निकाल्नु पर्ने भनेको पीए इन्टरसेक्सन बी भयो है। यति कुराहरुलाई चाहिँ ख्याल गर्नु पर्यो है त। यसलाई खाल्दिए अब यो अब अन्तिमै जाम है। मैले यहाँ अब एउटा एक्जाम्पल लिएको छु, यहाँ क्वेशन चाहिँ छ क्वेशनमा हेर्नु चाहिँ मोहन भाइ क्वेशन आयो, मोहन भाइले मन पर्ने। that the card drawn card is either a club or an ace of diamond भनेछ है। टोटल कतिवटा कार्ड भयो, 52 वटा कार्ड भयो। 52 वटा कार्ड भनेपछि नम्बर अफ स्याम्पल स्पेस इक्वल टु 52 भयो। यो स्याम्पल स्पेस त समस्या भएन। अब नम्बर अफ फेभरेबल केसेस कति त? अब हामीलाई क्वेशन के सोधेछ भन्ने कुराबाट हामीले फेभरेबल केसेस निकाल्न सक्छौं हैन। Find the probability that the drawn card is either a club or an ace of diamond भनेछ नि हैन। भनेपछि अब क्लब कार्ड भनेको थाहा छ नि है यहाँलाई, तास त आउँछ नि। क्लब भनेको चिडी भयो, एस भनेको त इट्टा भयो सर जुत्पत्ती मात्र आउँछ। क्लब भनेको अनि हट भनेको पान भयो, हट भनेको हुकुम र पानमा कुन हो? स्पेड भनेको के भन्छ रे यसलाई, हुकुम भन्छ। अब बचेको हुकुम हो सर, त्यही त होला। हैन हुकुम पनि थाहा छैन मलाई, त्यो स्टेट के हो त्यो पनि थाहा छैन मलाई। अब यही पढाइमा इन्ट्रेस्ट जाग्यो है तासको कुरा सुन्ने बित्तिकै। जुन यहाँ तल लेखेछ नि, तल छ नि फर्स्टको डायमन्ड भयो हैन, त्यो इट्टा भन्छ नेपालीमा हामी। फर्स्टको डायमन्ड भयो। अब डायमन्ड भनेको इट्टा नभन्छ, लेखेछ नि यहाँ ए लेखेकोलाई हामी एस कार्ड पनि भन्छौँ। अब बुझ्नुस् है यहाँ। हजुर यसलाई एस कार्ड भन्छौँ। अनि यहाँ जे क्यू के यो सबैमा फोटो छ नि। हजुर हैन, यो फोटो भएकोलाई फेस कार्ड भन्छौँ। फेस कार्ड मान्छेको चित्र भएर हो के? मान्छेको चित्र भएर फेस कार्ड भनेको। यो अब बाँकी यो सबै यो तीनटा बाहेक सबै नन फेस कार्ड हुन्छ। एककालाई ए पनि भन्यो, एस भन्यो हैन। अनि यो तीनटा भनेको फेस कार्ड भयो। अब यहाँ चाहिँ अब जेलाई जुन जे लेखेछ नि, जेलाई हामी ज्याक पनि भन्छौँ, नेप कार्ड पनि भन्छौँ है। के ने गुलामलाई सर। हजुर गुलामलाई।
नेप कार्ड पनि भन्छौँ है यसलाई केएनएभी नेप नेप कार्ड है क्लास पनि पढ्न पर्यो कुनलाई नेम कार्ड त्यही जोकरलाई फेरि सुर्दै भनिदिनु न ए भनेको एस कार्ड भन्ने है ठीक छ एक्कालाई एस कार्ड भन्छौँ अनि यो जेक्युके लाई फेस कार्ड भन्छौँ यो फेस कार्ड भयो जेक्युके सबैको ठीक छ कार्डमा पछि चिन्दै राखौँला नि सर प्र्याक्टिकली हेरेर यहाँ त्यही भएर त फोटो देखाएको त यहाँलाई बुझ्नु पर्यो नि एक्जाममा त एस भन्छ हैन एस भन्छ फेस कार्ड भन्ला त्यहाँ गुलाम चिडी हुकुम छ न भन्ला त्यही एक्जाममा बुझ्नु पर्यो भनेरै हो के यता नत्र त हामीले बुझ्न सकिन्न नि त एस कार्ड भन्दाखेरि के हो कुन कार्ड हो भन्यो भने त ज्याउ भयो यो यस्तो दिनुपर्ने क्या सर गुलाम मिसी बासा गरेर दिनुपर्ने सजिलो हो के इङ्ग्लिसमा ज्याउ भयो इङ्ग्लिसमा आउने भयो नि त सबै गाह्रो भयो यसरी बुझ्न अब किङ भनेको बादशाह भइहाल्यो क्वीन भनेको क्यू भइहाल्यो मिसी भयो क्वीन भनेको भनेको गुलाम भयो ज्याक भनेको गुलाम ज्याक पनि भन्छ जोकर पनि भन्छ नेप कार्ड पनि भन्छ नेप कार्ड केएनएभी नेप नेप कार्ड पनि भन्छ है तीनटा त्यो तीनटा बुझ्नु यसमा के हो भयो तास बुझ्नु भयो बुझियो सर बुझिरहेको छु सर आज खेल्न पनि पर्छ बल्ल थाहा हुन्छ लकडाउन छ मस्त खेल्नु साथी पाइन्न र भर्चुअली खेल्नुस् त्यस्तै भन्छ सर ल सर सुरु गर्नु यो क्लियर गर्नु सर अब यहाँ अब हेर्नुहोस् है त यहाँ क्वेसनले सोधेको के हो त फाइन्ड द प्रोबेबिलिटी दैट द ड्रन कार्ड इज आइदर अ क्लब अर एन एस अफ डायमन्ड हैन अब टोटल 52 वटा कार्ड छ नम्बर अफ स्याम्पल स्पेस दैट इक्वल टु 52 किन टोटल 13 वटा कार्ड हो सबैको गर्दाखेरि टोटलमा 52 वटा कार्ड हैन अनि आइदर क्लब अर भनेछ नि अर भनेको मैले अघि नै भने यदि अर आयो भने प्लस गर्ने भनेर हैन मैले त्यही गरेँ क्लब कार्ड प्लस एस अफ डायमन्ड को एस का भनेपछि एक का डायमन्ड को एक का त्यही हो नि यति कार्ड भनेपछि अब आइदर क्लब अर एन एस अफ डायमन्ड भन्छ अब मैले यहाँ दुईटा गर्दैछु अब यसलाई ल्याङ्ग्वेज ग्रुपमा यता लेख्छु है अब टोटल नम्बर अफ कार्ड्स भनेको 52 कार्ड्स भयो है मैले यहाँ गरिन माथि भाषा लेखिन टोटल नम्बर अफ कार्ड्स नम्बर अफ स्याम्पल स्पेस दैट इक्वल टु 52 भयो अब प्रोबेबिलिटी अफ ड्रइङ अ कार्ड अफ क्लब कार्ड चाहिँ ड्र गर्ने प्रोबेबिलिटी कति त भन्दाखेरि क्लब कार्ड टोटलमा कतिवटा छ 13 वटा हो ए देखि ए सम्म जाँदा 13 वटा कार्ड कति वटामा 13 वटा कार्ड 52 वटामा 13 वटा कार्ड सो इट इज 13/52 भयो ठीक छ अब सेकेन्डमा प्रोबेबिलिटी अफ ड्रइङ अ एस अफ डायमन्ड भन्यो डायमन्ड को एस कार्ड भनेको एउटा मात्रै हो नि कतिवटामा 52 वटा एका भने हजुर इटाको एका हैन यो भनेको हजुर हो इटाको एका भनेको जम्मा एउटै हुन्छ नि हैन 52 वटामा एउटा मात्रै हुने हो एउटै हो अनि सर सुन्नु न हजुर यो के भनेछ भने एस अफ डायमन्ड भनेको के भन्छन् अरे डायमन्ड भन्दाखेरि के कुनले भन्छ अनि इट्टाको तास त जम्मा 13 वटा मध्ये एउटा मात्र हुँदैन र सर 1/13 हुनु पर्ने हैन र टोटल कतिवटाबाट तान्ने जस्ट हामीले क्वेशन द प्रोबेबिलिटी अफ द ड्र अफ कार्ड बीइङ अ क्लब अर एन एस अफ डायमन्ड भनेछ हामीले 13 कार्ड छुट्टै बनाएर त्यहाँबाट तानी त हैन नि हो र टोटल 52 बाटै हो नि त टोटल त्यही भएर हैन सर टोटल 52 बाटै 52 वटाको डेकबाटै तान्नी भनेछ नि हैन र त्यही भएर 52 वटाबाट हुनु पर्यो के अनि डायमन्ड एस पनि एउटा मात्रै हुन्छ बुझे सर बुझे त्यही भएर यहाँ त्यही भयो है 13 वटा पनि नि 13 वटा हाम्रो फेभरमा थियो कतिवटामा 52 वटामा
अनि एस अफ डायमन्ड भनेको नि एउटा कार्ड मात्र हाम्रो फेभरमा छ, कतिवटा मात्र भन्दाखेरि 52 वटा कार्डमा है। अब सिन्स द इभेन्ट्स आर म्युचुअली एक्सक्लुसिभ, किनभने यो क्लब कार्ड र यो डायमन्डको एसको बिचमा कुनै पनि इन्टरसेक्सन हुँदैन, हुन्छ हैन नि, कमन आउँछ केही कुरो आउँदैन, त्यही भएर त्यो के भयो म्युचुअली एक्सक्लुसिभ भयो। कुरो बुझ्नुभएको छ नि म्युचुअली एक्सक्लुसिभमा? बुझ्यो बुझ्नुभएको छ है। अनि द प्रोपर्टी अफ ड्राइङ अ कार्ड बिङ अ क्लब अर एन डायमन्ड इज PA or B that equal to PA plus BB भनेर फर्मुला हामीले त्यहाँ that equal to 13/52 plus 1/52 यानी 14/52 that equal to 7/26 हो है। सर यो ए एन्ड पी भएको के हुन्थ्यो? ओर छ नि अहिले? हजुर, इन्टु एन भएको भए इन्टु है PA इन्टु PB। मेन त फर्मुला याद हुनु पर्यो कि हामीलाई यसमा पनि। यसमा त जेनरली अरु फर्मुला धेरै चाहिँदैन, यसमा त खाली m/n नै हो है। नम्बर अफ स्याम्पल फेभरेबल केसेस अफ नम्बर अफ स्याम्पल स्पेस त्यही चाहियो है यो एक्सरसाइजलाई चाहिँ, अरु धेरै चाहिएको छैन। न त भने यसमा टोटल फर्मुलै छ हैन सर यसको त? एडिसनल हाम्रो सेटमा हुन्थ्यो नि फर्मुला नियरली द सेम, त्यस्तै छ हैन र? त्यो छ, अर्को एक्सरसाइजमा आउँछ त्यो नाप्दिनुस्। आउँदैन कि सर मलाई त यो प्रोबेबिलिटी नै आउँदैन। त्यसबाट पनि जेनरली 5 मार्क्सको आइराछ के। भनेपछि यो एउटा एक्सरसाइजबाट मात्रै 5 मार्क्सको आइरहेछ? हजुर। ए त्यही भएर यो एक्सरसाइज त सजिलो छ, बनाउन सजिलो छ। 9 10 को हाराहारीमा छ कि अलिकति ब्याचलर मिसेछ, त्यही पनि मिसेन ब्याचलर। त्यही त के तासको आयो भने त खै गरेला के अरु त कुनै अंके यो राधामा पनि मोहन अब 1 आवर नियरली हुन लाग्यो भनेपछि स्टार्ट चाहिँ आजलाई सकम यतिमै। अर्को कुन सब्जेक्ट हो सर? अब चाहिँ मार्केटिङ। भोक लाग्यो यार, मार्केटिङ त यहाँले बुक छ भने बुकबाट 1 2 नम्बर हेर्नु 1 2 3 नम्बरसम्म सक्छ। कुन सर 1 2 1 2 3 4 हेर्नुस् एक्चुअली 1 2 3 सल्युसन की क्वेशन सर कुन को 1 त्यसको खनालकोबाट के हेर्नुस् सर पेज नम्बर भन्नु खनालको। पेज नम्बर 22 है। सर थ्योरी को क्वेश्चन छ पेज नम्बर 22 सर। हजुर पेज नम्बर 1 2 3 4 यो चाहिँ सकिन्छ है यहाँले गर्दा, नभए भोलि फेरि यसलाई हेर्नुला। सर पेज नम्बर कति हो? सर सम्झनाको के हेर्ने? सम्झनाको कन्सेप्ट पनि हेर्दै छु। सम्झना भाइ सम्झिदिनु। सम्झनाको 1 र 2 हेर्नुस्। हजुर 1 र 2 थ्योरी को क्वेश्चन छ। सम्झनाको 1 र 2 हेर्नुस्। हजुर अनि के सिलेको हुन्छ? One, 2, 3 हेर्नुस् के है। क्वेशन के अर्को सल्युसन? क्वेशन